नमस्कार, लोकपथ स्टोरमा यहाँलाई स्वागत छ। म चिरञ्जीव ढकाल साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। साउन महिनामा मलमास परेको छ, तर यो मासिक राशिफलमा मलमासले त्यति साह्रै असर चाहिँ गर्दैन। यो साउन महिनामा तीनटा ग्रहहरू मङ्गल, बुध र शुक्र यो चाहिँ सिंह राशिमा छन् भने सूर्य चाहिँ कर्कट राशिमा बसेको छ। अनि राहु र बृहस्पतिको युति जो छ गुरुचाण्डाल योग भन्छौँ, त्यो चाहिँ मेष राशिमा परेको छ। अघिल्लो महिनामा चाहिँ यो मकर, कुम्भ र मीन राशि तीनटा राशिलाई 7.5 शनिको जो छ त्यो त कन्टिन्यू छँदैछ। कर्कट र वृश्चिक राशिलाई पनि पहिलाको जस्तै अढैया शनिको प्रभाव चाहिँ छ। अब यसले डराइहाल्नु चाहिँ पर्दैन। कुण्डलीमा जसको शनि बलियो छ उसको लागि त यो निकै राम्रो समय हो। शनिले निकै प्रभावशाली बनाउने, मुद्दा मामिलाहरूमा जिताउने अथवा चाहिँ आफ्नो पक्षमा फैसला हुने, विवादमा कोर्ट आफ्नो पक्षमा हुने यो किसिमका फलहरू दिन्छन्। त्यति धेरै डराउनु पर्दैन यतातिर, त्यसको व्याख्या पछि गरौँला। अब चाहिँ हामी लागौँ मासिक राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूलाई चाहिँ मिश्रित फल त दिने भइहाल्यो अवश्य पनि, किनभने सूर्य कर्कट राशिमा छ र अरू तीनटा ग्रहहरू मङ्गल, बुध, शुक्र यी तीनटा ग्रहको युति चाहिँ सिंह राशिमा छ। भनिसकेपछि यो सूर्य चौथो हुने भयो, मङ्गल, बुध, शुक्र यो चाहिँ पाँचौँ नै हुने भयो मेष राशिको लागि। चारौँ भावमा बसेको सूर्यले जनः संलभित विग्रहम बन्धुतोपी, आफन्त इष्टमित्रहरूसँग अलिकति वाद विवाद हुनसक्छ। नजिकको मान्छेसँग जसलाई तपाईँले मुटुमा या मनमा राख्नु भएको थियो उसँग नै मतभेद हुनसक्छ। यो कुराहरू विशेष ख्याल गर्नुहोला। अलिकति कमजोर पक्ष मेष राशिको लागि भनेको चाहिँ यही चौथो सूर्य हो। बाँकी तीनटा ग्रहहरू तपाईँको पाँचौँ भावमा बसेका छन्। यिनीहरूले निकै राम्रो फल प्रदान गर्छन्, किनभने मङ्गलले चाहिँ कुजै पञ्चमे जाठरग निर्बलियान, योभन्दा अगाडि तपाईँलाई चाहिँ पेटमा समस्या अथवा पाचन प्रणालीमा समस्या देखिएको थियो भने पनि यो महिनामा साउनको महिनामा तपाईँले त्यसमा केही राहतको महसुस गर्न सक्नुहुन्छ। अलिकति कमजोर मङ्गलले चाहिँ जातम नुजातम निहत्तेक एवं भनिसकेपछि जेठो सन्तानलाई चाहिँ अलिकति समस्या ल्याउन सक्छ। तर तपाईँको कारणले गर्दाखेरि त्यो सबै समस्याको जड तपाईँ हो भन्न मिल्दैन, किनभने उसको पनि त आफ्नो कुण्डली छ। त्यसो हुनाले चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ ध्यान दिनु होला। बाँकी बुध पाँचौँ भावमा बस्नेहरूलाई त सेयर मार्केटबाट अथवा फाइनेन्सियल सेक्टरबाट निकै राम्रो हुनसक्छ यो साउनको महिनामा, किनभने भवेत्तस्य मेधार्थ सम्पादयित्री, तपाईँको बुद्धि नै पैसा कमाउन या एट्र्याक्सन गर्नको लागि बढी प्रवृत्त हुन्छ। त्यो हुने बित्तिकै त अब जे भावमा बढी प्रवृत्त भइन्छ त्यो त अवश्य नै पाइन्छ। अनि त्यसै गरेर यो शुक्र पनि पाँचौँ भावमा बस्दिनाले तपाईँको प्रेम, विलास, सन्तान यी सबै कुराहरूबाट तपाईँको अध्ययन अनुसन्धानबाट यी कुराहरूमा पनि तपाईँलाई निकै शुभ हुने देखिन्छ। समग्रमा मेष राशिको लागि चाहिँ यो महिना साउनको महिना समग्रमा चाहिँ ठिक छ। सूर्यलाई एकैछिन बिर्सिने हो भने अथवा सूर्यको तातोपना या त्यसको जलनलाई एकैछिन छेउमा राखिदिने हो भने तीनटा ग्रहले त तपाईँलाई निकै शुभ फल प्रदान गरिरहेका छन्। यो सूर्य चाहिँ चौथो भावमा बसेको भएर आमा, तपाईँको स्वास्थ्य, मन अलिकति आत्तिने या मन कता कता ताप परे जस्तो हुने यी कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। अनि अघि कुरा गरिहाल्यौँ राहु र बृहस्पतिको युतिले जुन गुरुचाण्डाल योग बनाएको छ त्यो पनि मेष राशिको त लग्नमै पर्यो। तर कस्तो छ भने यो समयमा बृहस्पति पनि राम्रै छ अनि राहु पनि त्यति साह्रो खराब नभएको हुँदाखेरि चाहिँ शुभ नै फल दिन्छ। यो राहुले चाहिँ अलिकति आधुनिकता अथवा यो झलकमलक त्यो जिन्दगी अथवा यसो कपडाहरू चेन्ज गरेर लाउने हुन्छ नि, अरू बेलाको भन्दा अलिकति भिन्न, अलिकति अत्याधुनिक सोच आउन सक्ने, अलिकति भनौँ मोडर्न बनाउन सक्ने त्यो खालको चिन्तन दिन सक्छ। त्यो भएर राहु र जुन बृहस्पतिले गुरुचाण्डाल योग बनाएका छन् तिनीहरूमा चाहिँ त्यस्तो खासै चिन्ता लिनुपर्ने केही पनि छैन। समग्रमा यो महिना साउनको महिना मेष राशि हुनेहरूको लागि चाहिँ राम्रो हुन सक्ने देखिन्छ। अब यो चौथो भावको सूर्यले अलिकति समस्या दिन सक्ने हुँदाखेरि सूर्यको उपासना गर्नुभयो भने अथवा चाहिँ मातृशक्तिको उपासना, देवीको उपासना गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो हुन सक्ने देखिन्छ। अब मातृशक्तिको उपासनामा चाहिँ तपाईँले देवी मन्दिरहरूको दर्शन गर्ने, सामान्यतया चाहिँ निष्काम भावले गर्दा पनि हुन्छ। मलमासको समयमा काम भाव राखेर नजानु भन्ने मान्यता भएको हुनाले आमाको आशीर्वाद लिनुभए पनि हुन्छ। आमा नभए आमा जस्तै कोही अर्को आमा उमेरको या वृद्ध महिलाको आशीर्वाद लिनुभए पनि भइहाल्छ। यो कुरामा ध्यान दिनु होला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः बीज मन्त्र जप्नुभयो भने पनि राम्रो छ। अब गुरु दीक्षा लिनुभएको छ भने त राम्रो, होइन भने सामान्यतया मङ्गल, बुध, शुक्र यी तीनटा राशिहरूले चाहिँ शुभ नै फल दिन्छन्। मेष राशि हुनेहरूको लागि चाहिँ धेरै हदसम्म यो साउनको महिना धेरै राम्रो छ। वृष राशि हुनेहरूले चाहिँ ध्यान दिनु होला, किनभने सूर्य तपाईँको तेस्रो घरमा छ
अनि बुध मङ्गल र शुक्र यिनीहरू चौथो भावमा यिनीहरूले बढी प्रभावित गर्छन्। तेस्रो सूर्यले तपाईँलाई प्रतापाधिकम विक्रमम चातनोति, आत्मविश्वास एकदमै बढाउने, कन्फिडेन्टको लेभल हाई, म गर्न सक्छु भन्ने कुराहरू, यो कुराहरूलाई चाहिँ तपाईँलाई एकदम कन्फिडेन्ट बनाउँछ। राम्रो हो तपाईँको लागि त, कन्फिडेन्ट बढ्नु, शुभ कर्ममा गर्न सक्छु भन्ने तपाईँको बल, भनौँ न एक किसिमको कन्फिडेन्ट लेभल, त्यो बढ्ने त धेरै राम्रो कुरा भइहाल्यो। अनि शुक्र मङ्गल र बुध यिनीहरू चाहिँ चारौँ भावमा बस्दिने बित्तिकै मङ्गल चाहिँ अलिकति रुखो ग्रह भएको हुनाले केही खराब फल देला, तर शुक्र र बुध त शुभ ग्रह हुन्, यिनीहरूले त राम्रै फल दिने भयो। अब शुक्र चारौँमा बस्ने बित्तिकै त तपाईँलाई के गर्छ भने महत्त्वधिको, तपाईँलाई अधिक महत्ता दिलाउँछ यो शुक्रले। अनि यो चारौँ बुधले तपाईँलाई चाहिँ चतुर्थै चरित चन्द्रजस चारु मित्र, साथीहरूसँगको सम्बन्ध निकै मिठो बनाउँछ, नयाँ नयाँ साथीहरू भेटिने, नयाँ प्यारो मान्छेहरू भेटिने, अथवा भर्खर तपाईँ अब प्रेम गर्ने उमेरमा हुनुहुन्छ या जीवनसाथीको खोजीमा हुनुहुन्छ भने राम्रो पार्टनरसँग तपाईँलाई भेटाउन सक्छ। बुध तपाईँको लागि राम्रो भइहाल्यो। शुक्र चारौँमा बस्दिनु त्यो पनि धेरै राम्रो भइहाल्यो, केन्द्र नै भनौँ एक किसिमले, तपाईँलाई चाहिँ अत्याधिक तपाईँको महत्ता बढाइदिन्छ, तपाईँ प्रतिको एट्र्याक्सन बढाइदिन्छ। अथवा चाहिँ विशेष गरेर चाहिँ विपरीत लिङ्गीहरू यो समयमा यो शुक्र, चौथो शुक्रले तपाईँतिर बढी एट्र्याक्सन गराइदिन्छ। अब अलिकति यो मङ्गलले चाहिँ चारौँ भावमा बसेर बिगारिदिन्छ के भन्दाखेरि सुहृद वर्ग सौख्यम न किञ्चित विचिन्त्यम, अलिकति पब्लिक रिलेसनमा चाहिँ यसले खराब ल्याउन सक्छ। अब त्यसै पनि चौथो मङ्गल भनिसकेपछि त त्यो निजकै मङ्गल हुन्छ। अनि अर्को कुरा चारौँ भाव भनेको छाती हो, त्यसमा चाहिँ मङ्गल जस्तो रुखो ग्रह बस्दिने बित्तिकै त तपाईँको चाहिँ अलिकति पब्लिक रिलेसनमा पनि केही समस्या आउन सक्ने, आमाको पनि सम्बन्ध अलिकति, आमाको स्वास्थ्यमा समस्या आउन सक्ने, तपाईँको मन अलिकति बढी उद्वेग हुने, के गरौँ भन्ने अलिकति भ्रम, इल्युजन जस्तो पैदा हुने, यो सबै कुराहरू चाहिँ यो हुनसक्छ। तर सूर्य, बुध र शुक्र यी तीनटा ग्रहहरू त तपाईँको फुल सपोर्टमा छन्। अब यो चतुर्थ भावको मङ्गललाई चाहिँ अब मङ्गल चौथीसँग जोडेर हेर्न मिल्यो। हजुरले मङ्गलबार गणेशजीको दर्शन गर्ने, हनुमानको लागि केही विशेष पूजा प्रार्थनाहरू गर्ने, ओम श्री गणेशाय नमः यस्तो मन्त्रहरू जप्ने, यो कुराहरू गर्नुभयो भने यो मङ्गलले पनि तपाईँलाई शुभ फल दिन सक्छन्। त्यसो आत्तिहाल्नु पर्दैन। सूर्य, बुध, शुक्र तीनटा ग्रहहरूले त शुभ फल दिइरहेका छन्। अलिकति मङ्गललाई आफूतिर पोजिटिभ बनाउन या सपोर्टिभ बनाउने प्रयास गर्नुभयो भने साउनको महिना तपाईँको लागि धेरै राम्रो हुन सक्ने देखिन्छ। मिश्रित फल छ र यो गुरु चाण्डाल योग छ। यो वृष राशि हुनेहरूको लागि चाहिँ द्वादश भावमा पर्दिने हुनाले जो विदेश वैदेशिक कार्यमा चाहिँ अलिकति एप्लाई गर्दै हुनुहुन्छ या सिओई भिजाको त्यो जो एक्सपेक्टेसनमा हुनुहुन्छ उहाँहरूले अलिकति बडी डकुमेन्टेसनमा ध्यान दिनु होला। बिगार्छ भन्न खोजे होइन, राम्रै गर्छ। बृहस्पति पनि सपोर्टिभ छ, राहु पनि ठिकै छ। अलिकति बढी सिन्सियर हुँदाखेरि या केयरफुल हुँदाखेरि नै राम्रो हुन्छ। समग्रमा वृष राशि हुनेहरूको लागि साउनको महिना चाहिँ हामी राम्रो हुनेछ भन्न सक्छौँ। अब लागौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य दोस्रो भावमा, बुध मङ्गल शुक्र यी तीनटा ग्रहहरू चाहिँ तेस्रो भावमा। अब यो सूर्य दोस्रो भावमा हुँदाखेरि चाहिँ त्यति राम्रो फल चाहिँ हुँदैन, आँखामा समस्या आउन सक्छ। किनभने दोस्रो भाव भनेको आँखा हो। सूर्य आँखामा बस्दिने बित्तिकै आँखा, सूर्य त तातो ग्रह हो भनिसकेपछि यसले आँखा पोल्ने, चिलाउने, फरफराउने जस्ता केही समस्याहरू ल्याउन सक्छ। आँखाको स्वास्थ्य विशेष ध्यान दिनु होला। यो मुखभित्र हजुरहरूको जुन जिब्रो हुन्छ यो यसमा चाहिँ मुख, दाँत, गिजा यिनीहरूमा चाहिँ अलिकति त्यो फोका घाउहरू आउन सक्ने अथवा त्यो गर्मीको कारणले मुखभित्र जे समस्याहरू आउन सक्छन् ती कुराहरूमा अलिकति बढी ध्यान दिनु पर्यो। बाँकी चाहिँ तपाईँको सेभिङबाट पनि खर्च हुनसक्छ। यो बेला चाहिँ अलिकति खर्चबाट जोगिनु होला। दोस्रो भावको सूर्यले चाहिँ धनस्थानगते सूर्य धननाशम अहर्निशम, दिनरात धन खर्च हुने योग बनाउँछ। त्यसलाई चाहिँ आफैले कन्ट्रोल गर्न पर्यो, त्यो अनावश्यक खर्चतिर प्रवृत्त हुनु भएन। अब बाँकी तेस्रो घरको मङ्गलले त तपाईँको, मङ्गल भनेको रुखो ग्रह हो अनि तेस्रो भावमा बस्दिने बित्तिकै त तपाईँको साहस बढाउँछ भनौँ न। पाप ग्रहहरू तेस्रो घरमा, साहसको घरमा बस्दिने बित्तिकै त तपाईँको चाहिँ साहसमा वृद्धि हुने भयो, तपाईँको कन्फिडेन्ट बढ्ने भयो। मङ्गलले यो चाहिँ राम्रो फल दिन्छ। अलिकति समस्या चाहिँ तपाईँको सिब्लिङ्सहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा, जातम कुजो अन्यात, यो मङ्गलले चाहिँ यो सहज भन्छौँ हामी चाहिँ
दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध अलिकति रुखोपना बढाउन सक्छ, यो कुरामा ध्यान दिनु होला। बाँकी शुक्र र बुध यो त यी शुभ ग्रहहरू तेस्रो भावमा बस्दाखेरि त राम्रो छ। अब शुक्र तेस्रो भावमा बस्दिने बित्तिकै चाहिँ कस्तो हुन्छ भने यसको दृष्टि नवम भावमा जान्छ। भाग्यमा त त्यसै यसको शुभ ग्रहको दृष्टि भाग्यमा जाने बित्तिकै त भाग्य वृद्धिको एकदमै राम्रो योग बन्छ। अनएक्सपेक्टेडली हुन्नन् कि भनेका कामहरू हुन सक्छन्। त्यसै गरेर बुध तेस्रो भावमा बस्दिने बित्तिकै बणिक मित्रता पण्यकृत वृत्तिशीलो। सेयर मार्केटमा लगानी गर्नुभएको छ भने तपाईँले योभन्दा अगाडिका दिनहरूमा जे जस्तो उतार चढाव भोगे पनि यो साउनको महिनामा चाहिँ केही शुभ फल तपाईँका लागि आउन सक्छ। बणिक मित्रता, अब बिजनेस माइन्ड हुने भयो, पण्यकृत वृत्तिशीलो, सेयर मार्केट अथवा चाहिँ फाइनेन्सियल सेक्टर चाहिँ तपाईँको लागि एकदमै राम्रो छ, शुभ छ, सपोर्टिभ छ। बुध त्यति राम्रो छ तपाईँको लागि। अब यो चाहिँ मिथुन राशि हुनेहरूले अघि कुरा भइहाल्यो, सूर्य दोस्रो भावमा भएको हुनाले चाहिँ विशेष गरेर आँखाको मुखको स्वास्थ्य ध्यान दिने र अलिकति धन खर्च हुनबाट जोगिने। बाँकी चाहिँ तपाईँका तीनटा ग्रहहरूले निकै राम्रो त्यो जुन कम्बिनेसन छ मङ्गल शुक्र बुधको, यो चाहिँ तेस्रो भावमा यसलाई चाहिँ राम्रो छ। दाजुभाइ दिदीबहिनीहरूसँग रुखो नबोलिदिनु होला। मङ्गल भनेको रुखो ग्रह हो, बोलीले बिगार्न सक्छ। सामान्य शान्त मेरा दाइ भाइ दिदीबहिनी हुन्, यिनीहरू यस्तै त हो नि, स्वभाव यस्तै हो, कहिले मिल्छ कहिले हुन्छ भनेर तपाईँले चाहिँ त्यो खालको भावना बनाएर अलिकति लेट इट बी चिल्ड भन्ने खालको त्यो हुन्छ नि, त्यो ध्यान दिनुभयो भने चाहिँ फेरि समस्या केही पनि आउँदैन। अरू धेरै कुराहरू तपाईँका लागि चाहिँ राम्रो छ। मिथुन राशि हुनेहरूको लागि साउन ग्रहको जुन कम्बिनेसन छ त्यसको दृष्टिले चाहिँ धेरै राम्रो छ। अब लागौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि चाहिँ ध्यान दिनुपर्ने के छ भनेदेखि चाहिँ सूर्य लग्नमा छ। सूर्य लग्नमा हुँदाखेरि चाहिँ लग्न स्थित दिनकरः कुरुतेङ्ग पीडाम, यसले चाहिँ अलिकति हड्डी सम्बन्धी समस्या चाहिँ ल्याउन सक्छ। यो जोर्नीहरूमा पीडा अथवा चाहिँ ढाडमा अथवा चाहिँ जुन हाम्रो जोर्नी जहाँनिर जोइन्ट छ त्यहाँनिर चाहिँ यो हड्डीमा समस्या ल्याउन सक्छ। यो चाहिँ सूर्यले त जहाँ बस्यो त्यो पोल्ने भएको हुनाले एउटा गुण चाहिँ त्यो सूर्यको हो, जहाँ बस्यो त्यो भावलाई अलिकति पीडा दिने। तर राम्रो के छ भने यो चाहिँ साहस बढाउँछ, तपाईँको कन्फिडेन्ट पनि बढाउँछ। यसले निर्णय लिने क्षमता, प्रशासनिक क्षमता छ, त्यसलाई त राम्रो गर्यो नि त। लग्न भनेको त तपाईँको विचार हो, तपाईँको चाहिँ जुन लिडरसिप हो, यो सबै कुरा हो। सूर्य भनेको तातो ग्रह हो, सूर्य भनेको चाहिँ एउटा राम्रै ग्रह मानिन्छ। हामीले पाप ग्रह भन्दैनौँ नि त, सूर्य त ताप ग्रह हो, तातो हुन्छ। भनिसकेपछि यो साहस बढाउने, कन्फिडेन्स क्षमता जुन छ यो कुराहरू बढाउने, अब प्रशासनदेखि लिएर सबै कुराहरू एकजना नेतामा हुनुपर्ने गुणहरू चाहिँ यो कर्कट राशि हुनेहरूलाई सूर्यले दिन्छ। अलिकति खानपानमा ध्यान दिनुभयो भने चाहिँ यो हड्डी सम्बन्धी कुराहरूले अलिकति पीडा दिन सक्ने हुँदाखेरि खानपानमा ध्यान दिनु होला, त्यो पनि कन्ट्रोलमा आउँछ खानपानमा दिएको ध्यानले। बाँकी बुध दोस्रो घरमा बस्दिने बित्तिकै त धने बुद्धिमान बोधने बहुतेजा। अब यो बुध गएर धनस्थानमा बस्दिने बित्तिकै त मान्छे बुद्धिमान पनि भइहाल्यो। अनि दोस्रो भाव मुख हो, बोली हो, तपाईँको बोली निकै मिठो हुन्छ। यति मिठो बोली यो बुधले तपाईँलाई दिइरहेको छ कि यो बोलीको सदुपयोग गर्नुभयो भने धन त भइहाल्यो हैन। बोली वाणी स्थानमा गएर बुध बसेको छ र धन स्थान पनि त्यही हो भनिसकेपछि बोलीको कारणले राम्रो बोलिदिने हो भने धन त अटोमेटिक आउन थालिहाल्छ। त्यो भएर बोल्दा ध्यान दिनु होला। बोधने बहुतेजा, यो तपाईँको स्मरण क्षमता अथवा स्मरण शक्ति छ, यसलाई पनि निकै तेजस्वी या एकदमै राम्रो बनाउँछ। मङ्गल दोस्रो भावमा बस्नु चाहिँ त्यति राम्रो हुँदैन। धनेङ्गारके यस्य लब्धे धने किम, दोस्रो भावको मङ्गल हो। यो मङ्गलले चाहिँ अलिकति धनस्थानमा बसेर यो रुखो ग्रह बस्दिएको हुनाले अलिकति खर्च गराउने हो कि भन्ने पनि हुन्छ। तर बुध पनि त्यही घरमा भएको हुनाले कन्ट्रोल गर्छ, त्यसलाई खासै गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। यो मङ्गलले अलिकति चाहिँ यो दाँत गिजा यो कुराहरूमा पनि ध्यान दिनु होला। धननाश गराउन सक्छ मङ्गलले, तर बुधले कन्ट्रोल गरिरहेको छ। अब यो मङ्गललाई जब बुधले कन्ट्रोल गरिरहेको छ अथवा यी सबै ग्रहहरूमा चाहिँ मङ्गल केही खराब छ भनिसकेपछि अब हजुरले मङ्गलको अब गणेशजीको हनुमानको व्रत गरिदिनु भयो भने अथवा चाहिँ देवीको पूजा गरिदिनु भयो भने त मङ्गल त्यहाँबाट पनि शान्त भइहाल्छ। मङ्गललाई शान्त पार्नको लागि धेरै थुप्रै रेमेडिजहरू छन्। अनि अब जाउँ शुक्र दोस्रो भावमै छ। कुटुम्बेन किम चारु अङ्गी काम, एक त दोस्रो भावबाट हामीले तपाईँको पब्लिक रिलेसन या कुटुम्ब हेर्ने पनि भएको हुँदाखेरि चाहिँ भेनस शुक्र त बलियो सधैँ छ। आफन्त इष्टमित्रहरूको सँगको सम्बन्ध पनि राम्रो भइहाल्यो। चारु अङ्गी काम, यसले चाहिँ विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढाउँछ र त्यो तपाईँलाई प्राप्त पनि हुन्छ। अब
टु मच एम्बिसियस हुनुभयो भने त होइन आफूले चाहेको मान्छे नपाइएला आफ्नो ठाउँमा छ, तर जो आफ्नो नजिकमा छ, जोसँग तपाईँ घुलमिल्न सक्नुहुन्छ, जो तपाईँको कन्ट्याक्टमा छ, त्यस्ता मान्छेहरूसँगको यदि चाहिँ तपाईँ एट्र्याक्सनमा हुनुहुन्छ भने चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको प्रेम प्रस्ताव अथवा तपाईँको विवाहको प्रस्ताव अथवा तपाईँको चाहिँ हुन्छ नि एक किसिमको गुड फ्रेन्ड बनाऊ अथवा चाहिँ एकदम अति मिल्ने खालको त्यो खालको जुन फ्रेन्डसिप छ त्यसलाई चाहिँ यसले एकदमै राम्रो गराउन सक्छ। अलिकति मङ्गल दोस्रो भावमा बसेको त्यो भावलाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने बाँकी सबै ग्रहहरू यो कर्कट राशि हुनेहरूको लागि चाहिँ साउन महिनामा तपाईँको पक्षमा छन्, सपोर्टिभ छन्। यी ग्रहहरूको चाहिँ तपाईँले राम्रो फाइदा उठाउन सक्नुहुन्छ। सिंह राशि हुनेहरूले ध्यान दिनुपर्ने के छ भने सूर्य 12औं भावमा छ। 12औं भावको सूर्यलाई ज्योतिषले त्यति राम्रो मान्दैन। रविर द्वादशे नेत्र दोषम करोति। 12औं भावमा बसेको सूर्यले चाहिँ आँखामा समस्या ल्याउन सक्छ। यो आँखा चाहिँ जोगाउने काम गर्नु पर्यो। तर विपक्ष हवे जायतेसौ जयश्री। तर अरू चाहिँ आफ्नो शत्रु पक्षहरूसँगको जो लडाइँ छ, मुद्दा मामिला छ, त्यसमा चाहिँ तपाईँलाई विजय नै प्राप्त हुन्छ। भनिसक्यो मिश्रित फल दियो। स्वास्थ्य ख्याल गर्नु पर्यो, विजय चाहिँ तपाईँको हातमा भयो है। यो एउटा राम्रो फल दियो। अब तीनटा ग्रहहरू बुध, मङ्गल, शुक्र, यी तीनटा ग्रहहरूले चाहिँ पहिलो भावमा बसेर निकै शुभ फल दिन्छन् सिंह राशि हुनेहरूलाई साउनको महिनामा। अब बुधले त एकदमै राम्रो फल दिइहाल्छ। लग्न स्थानमा बसेको बुध यो शुभ ग्रह हो। बुधो मूर्तिको मार्जयत अन्य रिष्टम। तपाईँले अरू जति पनि अरिष्टहरू या जति पनि ग्रहहरूको कुयोग छ या जो ग्रहहरूको खराब कम्बिनेसनले जति पनि तपाईँको जन्मकुण्डलीमा भएका योगहरू छन्, यो बुधले केही हदसम्म त्यसलाई शान्त गराइदिइहाल्छ। अनि मङ्गल लग्नमा हुनु भनेको पनि तपाईँको कालपुरुष कुण्डलीमा मङ्गल जुन लग्न हो यो अथवा प्रथम भाव हो, त्यो त मङ्गलको आफ्नो घर हो। त्यहाँ मङ्गल एकदम बलियो हुन्छ। त्यो भएर तपाईँलाई बलियो बनाउने अथवा तपाईँको कन्फिडेन्ट लेभल हाई बनाउने यी थुप्रै कुराहरू तपाईँलाई मङ्गलले दिइरहेको छ। अलिकति कमजोर पक्ष के भने बिलग्ने कुजे दण्ड लोहाग्नि भीति। दण्ड, लोह, अग्निभीति, केही राजदण्डहरू लाग्न सक्ने अथवा चाहिँ सरकारी फाइनहरू तिर्नुपर्ने हुनसक्छ। लौह भनेको फलामबाट र अग्नि भनेको आगोबाट तपाईँलाई अलिकति कष्ट हुनसक्छ या अरिष्ट हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। तर जति पनि यो मङ्गलले दिने शुभ फलहरूको अलावा जति पनि अहिले हामीले भनियो दण्ड भनेको जरिवाना, लोह, फलामबाट या अग्निभीति, यिनीहरू सबैलाई कन्ट्रोल चाहिँ फेरि बुधले गरिरहेछ। मार्जयत अन्य रिष्टम, सबै अरिष्टहरूलाई त कन्ट्रोल गरिरहेछ भनेपछि मङ्गलको जो खराब फल छ त्यसलाई बुधले धेरै हदसम्म कन्ट्रोल गरिरहेको छ। अब त्यसैमा शुक्र पनि लग्नमा बस्दिने बित्तिकै त समीचीन मङ्गह समीचीन सङ्घ। एक त तपाईँको शारीरिक सुन्दरता अथवा चाहिँ तपाईँको जुन चिन्तन या जति पनि तपाईँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यसबाट धेरै राम्रो उन्नति प्रगति हुन्छ। चाहे तपाईँको वैचारिक उन्नति होस्, चाहे तपाईँको शरीरको सुन्दरता होस्, तपाईँको अथवा चाहिँ हर कुराहरू भइहाल्यो, तपाईँको पर्सनालिटी, व्यक्तित्व सबै समीचीनसँग। यो लग्नमा बसेको बुधले तपाईँलाई धेरै राम्रा मान्छेहरूसँग पनि भेट गराउँछ साउनको महिनामा। यो ध्यान दिनुपर्ने कुरा सिंह राशिका मान्छेहरूले चाहिँ। अनि समीचीन कर्म, यो शुक्रले सिंह राशिका मान्छेहरूलाई साउनको महिनामा राम्रो कामतिर प्रवृत्त गराउँछ। राम्रो गरौँ न। अब राम्रो कामतिर प्रवृत्त भइसकेपछि रिजल्ट के आउँछ? समीचीन शर्मा। अब पोजिटिभ काम गरिसकेपछि त, शुभ कर्म गरिसकेपछि त रिजल्ट पनि पोजिटिभ आउँछ, शुभ नै आउँछ भनिसकेपछि यो मङ्गलले दिने एउटा चाहिँ अलिकति दण्ड लोहाग्नि भीति, यो जरिवाना अनि आगो फलामका कुराहरू एउटा कमजोरी रह्यो। अर्को चाहिँ रविर द्वादशे नेत्र दोषम करोति। आँखाको समस्या अथवा तपाईँले बोलीको कारणले अलिकति दुःख पाउने या अनावश्यक खर्च हुन सक्ने यी सामान्य माइनस पोइन्टहरू बाहेक बाँकी ग्रहहरूले त राम्रो फल दिइरहेका छन् भनिसकेपछि तपाईँले यो समयमा चाहिँ धेरै राम्रो गर्न सक्नुहुन्छ। समयको सदुपयोग गर्नुहोला। यो सिंह राशि हुनेहरूलाई चाहिँ साउनको महिनामा प्रयोग गर्न जान्नुभयो अथवा चाहिँ यसलाई राम्रो समय राम्ररी प्रयोग गर्नुभयो, राम्रो प्लान बनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। लागौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि चाहिँ समय मिश्रितै छ। सूर्य 11औं भावमा बसेर राम्रो फल दिन्छ भने बुध चाहिँ 12औं भावमा छ, मङ्गल र शुक्र पनि 12औं भावमा। यो सूर्य 11औं भावमा बस्दिने बित्तिकै त नृपद्वारा त राजा मुद्राधिकारम। अब लोकसेवाको तयारीमा हुनुहुन्छ अथवा सरकारले दिने कुनै पनि फन्डिङहरू, छात्रवृत्तिहरू अथवा कुनै पनि सरकारबाट अर्थ प्राप्त हुने अथवा सरकारबाट चाहिँ फन्ड प्राप्त हुने काममा लाग्नु भएको छ भने कन्या राशि हुनेहरूको लागि चाहिँ यो 11औं भावको सूर्यले धेरै राम्रो फल दिन्छ। सरकार तपाईँप्रति सपोर्टिभ हुन्छ। अब तपाईँको डकुमेन्ट त बलियो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो होइन। अब सूर्य बलियो हुँदैमा तपाईँको प्रेजेन्टेसन अथवा तपाईँको डकुमेन्ट कमजोर छ भने सूर्यले गर्दैन केही। तर
ग्रह तपाईँको सपोर्टमा छ, टाइम अथवा भनौँ यो फेभरमा छ तपाईँको सूर्यको कारणले गर्दाखेरि आफू स्ट्रङ बनेर जानुभयो भने चाहे त्यो छात्रवृत्ति होस्, चाहे चाहिँ अन्य धन प्राप्ति होस्, सरकार तपाईँप्रति उदार छ, तपाईँले पाउनुहुन्छ। इभन राजमुद्राधिकारम, राज्यबाट जो मुद्रा धन द्रव्य प्राप्त हुन्छ यो चाहिँ तपाईँलाई प्राप्त हुने सम्भावना छ। कन्या राशिमा सूर्य 11औं भएको हुनाले अब बुधले चाहिँ अलिकति खराब के गर्छ भने 12औं भावमा चाहिँ बुध निचै हुन्छ। अनि यो 12औं भावमा बसेको बुधले चाहिँ अलिकति बढी चिन्ता तपाईँलाई दिन सक्छ। यो चिन्ताहरूबाट अनावश्यक चिन्ताहरू, त्यो पनि विदेशको चिन्ता अथवा चाहिँ बाहिर एप्लाई गरेको भिसा आउने हो कि नआउने हो भन्ने खालको चिन्ता, अथवा चाहिँ खर्च मात्रै व्यर्थको भयो भन्ने चिन्ता, अथवा चाहिँ हुन्छ नि एप्लाई गरेको छ डिसिजन आउँदैन, अथवा चाहिँ कहीँ एप्लाई गरेको छ सिओई आइरहेको छैन, यस्तै कुराहरू अनावश्यक चिन्ताहरू विशेष गरेर चाहिँ वैदेशिक काम कारबाहीमा भएका खर्चहरूले चाहिँ अलिकति चिन्ता बढाउन सक्छन्। मङ्गल 12औं भावमा बसेर चाहिँ कस्तो गर्छ भने तपाईँलाई कुजे द्वादशे अर्थनाशम करोति, यो मङ्गलले पनि केही हदसम्म खर्च बढाउँछ, यसले तपाईँको ऊर्जा पनि नाश गर्छ। अब हुन त मङ्गल जस्तो ग्रह 12औं भावमा बस्नु भनेको चाहिँ राम्रै मानिन्छ केही हदसम्म, तर अन्य प्रभावहरूलाई छोडिदिने हो भने केही हदसम्म कि त खर्च नगराउने, खर्चबाट यसले चाहिँ स्टप गराउने, तर जब खर्च गराउँछ अलि बढी नै खर्च गराउने भएको हुनाले चाहिँ मङ्गललाई त्यति राम्रो नमानिएको हो। अनि यही ठाउँमा तपाईँको 12औं भावमा शुक्र पनि बसेको छ, भेनस। यसले चाहिँ के गर्छ भने कदापेति वित्तम बिलियत वित्तम, तपाईँको चाहिँ कालपुरुष कुण्डलीमा 12औं भावमा त शुक्र उच्च हुन्छ, यसले शुभ फल दिन्छ नि तपाईँलाई, र यो विदेश भाव हो। अब यो शुक्रबाट हामीले विदेश पनि हेर्छौँ, वैदेशिक काम कारबाहीहरू, तपाईँ चाहे स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ, चाहे चाहिँ अरू वर्किङ भिसामा या तपाईँ भिजिटमा जाँदै हुनुहुन्छ, भेनस शुक्र त तपाईँको सपोर्टमा छ। कदापेति वित्तम, यो कहिले अर्थ प्राप्त हुन्छ या कहिले तपाईँले सोचे जस्तो हुन्छ भने ठ्याक्क थाहै हुँदैन, दिन्छ यसले, तर होइन दिन चाहिँ दिन्छ। बिलियत पित्तम, त्यसपछि तपाईँको जुन स्वास्थ्य सम्बन्धी समस्या छ त्यो पनि यो शुक्रले कम गराइदिन्छ। गुणानाम च कीर्ति क्षयम मित्र वैरम, त्यसपछि चाहिँ तपाईँको गुण कीर्तिहरू फैलिन्छन् र त्यसपछि चाहिँ क्षयम मित्र वैरम, त्यो आफन्त या साथीहरू टाढिएका रिसाएका छन् भने पनि यो शुक्रले केही हदसम्म उनीहरूलाई चाहिँ तपाईँप्रति पोजिटिभ बनाइदिन्छ। ओहो अब यो टाढा त टाढा भइहाल्यो तर मान्छे ठिक हो, मैले नै मिस्टेक गरेछु क्यारे भन्ने खालको एक किसिमको उहाँहरूलाई फिल पनि आउन सक्छ। त्यो भएर चाहिँ समय तपाईँको पक्षमा छ। बुधले बढाएको चिन्ता र मङ्गलले गराउने अर्थनाश या द्रव्यनाश, पैसानाश, यो खर्च बढी, यी दुईवटा कुरालाई चाहिँ तपाईँले कन्ट्रोल गरिदिनु भयो भने चाहिँ सूर्य र शुक्र यी दुईटाले चाहिँ तपाईँलाई धेरै राम्रो फल दिएका छन्। अब बुधलाई शान्त गर्नको लागि तपाईँले चाहिँ हनुमान चालिसा पाठ गर्नुभए पनि हुन्छ, अथवा चाहिँ तपाईँले भगवान विष्णुको सहस्रनाम पाठ गर्ने, विष्णुको ध्यान आराधना गर्दा पनि हुन्छ। यो 12औं मङ्गललाई चाहिँ अलिकति सपोर्टिभ बनाउनका लागि मङ्गल शान्तिका लागि केही उपायहरू गर्ने, मङ्गलका मन्त्रहरू जप्ने, गणेश पूजा या हनुमानलाई सम्झिने, यी सबै कुराहरू गर्न सक्नुहुन्छ। दुईटा ग्रहले अलिकति चिन्ता र खर्च बढाउने, दुईटा ग्रहहरूले चाहिँ फेरि सबै कुरालाई ब्यालेन्समा हुँदाखेरि तपाईँको कन्या राशि हुनेहरूको लागि चाहिँ साउनको महिना मिश्रित फलदायी हुनसक्छ। अब लागौँ तुला राशि। तुला राशि हुनेहरूको लागि चाहिँ ज्योतिषको भाषामा धेरै राम्रो समय आएको छ भन्न सक्छौँ, किनभने सूर्य 10औं भावमा, 10औं भावको सूर्यले सरकार, बुवा, कर्म यी सबै कुराहरू चाहिँ तपाईँप्रति पोजिटिभ बनाइदिन्छ। र 11औं भावमा त चाहे अशुभै ग्रह होस्, त्यो त ज्योतिषको भाषामा चाहिँ अशुभ भए पनि उच्च नीच जस्तो बसे पनि धेरै राम्रो फल दिन्छ भनिसकेपछि सूर्य 10औं भावमा, अरू 3टा ग्रहहरू चाहिँ 11औं भावमा, यो बस्दिने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ यो हाम्रो दुवै हातमा लड्डु भन्ने खालको समय आउन सक्छ। जन्म कुण्डलीमा तपाईँका बुध, सूर्य, मङ्गल, शुक्र जस्ता ग्रहहरू कमजोर छन् भने केही अलग हुन सक्छ, नत्र सामान्यतया ग्रहहरूको गोचरको अवस्थालाई हेर्ने हो भने चाहिँ सूर्य 10औं भावमा श्रमसिद्धिदो राजतुल्यो नरस्य, राज्य पक्षबाट तपाईँको लागि त धेरै राम्रो छ। श्रमसिद्धिदो, तपाईँले गरेको जुन परिश्रम छ त्यो सिद्धिदः, त्यो सफल हुन्छ, मेहनतको फल पाउनुहुन्छ। अनि त्यसै गरेर बुध चाहिँ 11औं भावमा बस्दिने बित्तिकै त फाइनेन्सियल सेक्टर, तपाईँको चाहिँ सेयर मार्केट भयोदेखि लिएर तपाईँले लगानी गरेका ठाउँहरू, त्यहाँबाट तपाईँलाई धेरै राम्रो रिटर्न आउँछ। अब मङ्गल 11औं भावमा बस्दिनु बित्तिकै धनम वर्धते गोधनै वाहनै वा, यो मङ्गलले तपाईँलाई वाहनको पनि अधिकार दिएको छ। मङ्गल भनेको चाहिँ पृथ्वी सुत, पृथ्वीको छोरा हो, त्यस्तो हुनाले पृथ्वी सम्बन्धी सबै अधिकार तपाईँलाई दिएको छ। चाहे तपाईँको चाहिँ वाहन, गाडी अथवा चाहिँ यो भेहिकल्सहरूको व्यापार व्यवसाय होस्, अथवा चाहिँ तपाईँको रियल इस्टेटको बिजनेस छ भने, या फार्मिङ, एग्रिकल्चर, जमिनसँग जोडिएका हर कामहरू मङ्गल आयस्थानमा बसेको हुनाले तपाईँलाई फाइदा नै दिन्छ। अब अर्को त्यसै गरेर अर्को मिठो ग्रह छ शुक्र,
त्यो तपाईँको फेरि 11औं भावमै बसेको छ, आय स्थान हो। भृगु लाभको लाभदो यस्य लग्न। अब यो त भृगु भनेको त्यसै पनि लग्जरियस लाइफको ग्रह हो। तपाईँको प्रेम रोमान्स सबै कुराहरू आय स्थानमा बस्दिनु भनेको तपाईँले एक्सपेक्टेसन गरेको लग्जरियस लाइफका केही सङ्केतहरू, अथवा गाडी नै लिन सक्नु होला, अथवा चाहिँ घर घडेरी नै किन्नु होला। अनि त्यसपछि चाहिँ तपाईँको प्रेम सम्बन्ध, अथवा चाहिँ तपाईँको बाहिर जाने कार्यक्रम, या तपाईँको फिटनेसको कार्यक्रम, तपाईँको घुमघाम, यी सबै कुराहरूलाई चाहिँ यो सबै ग्रहहरूले निकै सपोर्ट गरेका छन्। तुला राशि हुनेहरूको लागि चाहिँ साउनको महिना, यदि जन्म कुण्डलीमा ग्रहहरूको अवस्थिति कमजोर छैन भने साउनको महिना तुला राशि हुनेहरूको लागि चाहिँ धेरै राम्रो हुनसक्छ। यो समयको सदुपयोग गर्नुहोला। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ ध्यान दिनुपर्ने कुरा एउटा मात्रै छ, सूर्य नवम भावमा बसेर अलिकति नचाप्नोति चिन्ता विरामोस्य चेतः। चिन्ताबाट अथवा चाहिँ त्यो बढी ओभर थिङ्किङ अथवा चाहिँ हुन्छ नि यो खालको टेन्डेन्सी ल्याउन सक्छ। किनभने सूर्य जहाँ बस्छ त्यहाँ चाहिँ जलाउने हो। नवौं घर भाग्यको घर हो। त्यो भाग्यमा चाहिँ अलिकति यसले ताप जस्तो अथवा चाहिँ धर्मतिर मन नलाग्ने जस्तो यी कुराहरूमा मात्रै अलिकति अशुभ फल दिने हो। बाँकी 3टा ग्रह त तपाईँको फेरि पनि 10औं घरमा छन्। अब बुध 10औं भाव भनेको बुध 10औं भावमा बस्दाखेरि, मङ्गल या शुक्र यी 10औं भावमा बस्दाखेरि 10म भाव भनेको त बुवाको लागि पनि राम्रो छ, तपाईँको कर्मको लागि पनि राम्रो छ, सबैका लागि राम्रो छ। अब बुध 10औं भावमा बस्दिने बित्तिकै त बुध त कर्म हो, तपाईँको फाइनेन्सियल सेक्टरबाट धेरै राम्रो गर्छ। अनि 10औं भाव कालपुरुष कुण्डलीमा शनिको घर हो, शनि र बुधको सम्बन्ध निकै राम्रो छ। त्यो भइसकेपछि त तपाईँको फाइनेन्सियल सेक्टरबाट, व्यापार बिजनेस व्यवसाय यी सबै कुराहरूबाट तपाईँलाई धेरै राम्रो छ। बुध भनेको बुद्धि पनि हो। तपाईँको काम गर्दै जाँदाखेरि तपाईँलाई नयाँ नयाँ आइडियाहरू आउने, या पुरानै पुस्ताको भए पनि बुवासँग तपाईँले सल्लाह लिनुभयो भने, केही कुराहरू गर्नुभयो भने तपाईँलाई बुवाले पनि केही आइडिया दिन सक्नुहुन्छ। अब मङ्गल पनि अब वृश्चिक राशि हुनेहरूको त 10औं भावमा छ। 10औं भावमा त मङ्गल उच्च हुन्छ। मङ्गल उच्च हुने बित्तिकै त यदि तपाईँ उमेरको हुनुहुन्छ, सानो उमेरको भनौँ न, त्यो तपाईँको एप्लाई गर्ने उमेर छ र तपाईँले चाहिँ भर्खरै यो डिफेन्सतिर, आर्मीतिर, प्रहरीतिर, सशस्त्रतिर यदि भर्ती खुलेको छ र तपाईँ त्यहाँ एप्लाई गर्दै हुनुहुन्छ, इन्डियन आर्मी, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस या फ्रेन्च आर्मी यस्ता कुराहरूमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, या तपाईँले चाहिँ रियल इस्टेटमा लगानी गर्ने विचार गर्नुभएको छ, यो सबै कुराहरूमा मङ्गल चाहिँ वृश्चिक राशि हुनेहरूको लागि साउनको महिनामा निकै सपोर्टिभ छ। तपाईँको जन्मकुण्डलीमै मङ्गल खराब रहेछ भने अलग कुरा, नत्र गोचरको अवस्था हेर्ने हो भने वृश्चिक राशि हुनेहरूलाई मङ्गल निकै सपोर्टिभ छ, उच्च मङ्गल हो। अनि त्यसपछि चाहिँ शुक्र 10औं भावमा बस्नु भनेको चाहिँ तुलामानटो हाटकम विप्रवृत्त्या। ऋषिमुनिहरूले त यतिसम्म भनिदिनु भएको छ कि तपाईँले यदि प्रयास गर्नुभएको छ भने विप्रवृत्त्या तुलामानत हाटकम, तपाईँको बुद्धि, आइडिया यो कुराले तपाईँलाई चाहिँ तुलामा, तराजुमा जोखेर सुन पाउने भने जस्तो, मतलब मालामाल बनाउने समय हो। एक किसिमले चाहिँ तपाईँको कुण्डलीमा शुक्र बलियो हुनु पर्यो, तपाईँको कर्म बलियो हुनु पर्यो। यी 2टा कुराहरू भयो भने मात्रै तपाईँ मालामाल हुने हो। त्यसै ग्रहले मालामाल चाहिँ बनाउँदैन। फेरि ध्यान दिनु होला, भृगु कर्मको गोत्र विद्रम ऋणद्धि। अलिकति खराब फल चाहिँ के हुन्छ भने यो कर्मस्थानमा बसेको शुक्रले गोत्र वीर्यम ऋणद्धि, सन्तान परम्परामा केही अलिकति अवरोध आउन सक्ने, कोही सन्तान बिरामी हुन सक्ने अथवा बच्चा, यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु होला। र यसले नजानिदो तरिकाले महिलाहरूको पाठेघरमा, पुरुषहरूको चाहिँ प्रजनन अङ्गहरूमा केही समस्या ल्याउन सक्छ। यो डक्टरहरूसँग कन्सल्ट गर्नुभयो हुन्छ। कुण्डलीमा तपाईँको अवस्था हेरेर मात्रै यो कुराहरू भन्न सक्छौँ, नत्र सामान्यतया ग्रह गोचरको हिसाबले चाहिँ वृश्चिक राशि हुनेहरूको लागि साउनको महिना चाहिँ धेरै ठिक छ। धनु राशि हुनेहरूको लागि सूर्य अलिकति कमजोर छ, बाँकी 3टै ग्रहहरू धेरै राम्रा छन्। किनभने सूर्य 8औं भावमा बस्दिनाले वसु क्षीणता दस्युतो वा विलम्बात, अलिकति घरमा चोरीको अथवा चाहिँ केही सामान हराउने योग बनेको छ हैन। यदि तपाईँको कुण्डलीमा सूर्य साँच्चीकै कमजोर रहेछ भने यो फल प्राप्त हुन्छ। सूर्य बलियो छ कुण्डलीमा भने यो फल नलाग्न सक्छ। तर अष्टम सूर्यले अलिकति समस्या चाहिँ वसु क्षीणता, दस्युतो वा विलम्बात। वसु भनेको सम्पत्ति हो, यो चाहिँ चोरी हुन सक्ने या हराउन सक्ने, अथवा तपाईँले टाइममा त्यसको खोजी नगर्दाखेरि चाहिँ तपाईँको हातबाट हुन्छ नि लस्ट, त्यो हुन सक्ने सम्भावना छ। बाँकी चाहिँ 3टा ग्रहहरू, बुध 9औं भावमा छ, भाग्यस्थानको बुध शुभ ग्रह हो, धेरै राम्रो। मङ्गल पनि 9औं भावमा बस्दा ज्योतिषहरूले धेरै राम्रो फल बताउनु भएको छ पुराना ग्रन्थहरूमा। शुक्र पनि 9औं भावमा बस्दाखेरि त भाग्यस्थानको 3टा ग्रहहरू सपोर्टिभ भइसकेपछि कुण्डलीमा यदि चाहिँ सबै ग्रहहरू बुध, मङ्गल, शुक्र राम्रा छन् भने धनु राशिको लागि चाहिँ धेरै राम्रो समय हो।
किनभने बुध नवौँ भावमा बस्दिने बित्तिकै बुधे धर्मगे धर्मशीलेति धीमान, धर्म कर्मतिर बुद्धि लाग्छ। जब धर्म कर्मतिर बुद्धि लाग्छ, धर्म कर्म गरेर देवताहरूको पूजा गर्नु भनेको पोजिटिभ इनर्जीको उपासना हो। अब पोजिटिभ इनर्जीको उपासना गरिसकेपछि त त्यसको नेगेटिभ फिल्स, नेगेटिभ भाइब्स या नेगेटिभ रिजल्ट भन्ने त कुरै हुँदैन। जस्तो सङ्गत गर्नुभयो त्यस्तै फल। किटो पिसो मन सङ्गात सताम सञ्जायते शिरः। किरो भगवानको शिरमा जाने हैसियत राख्दैन, तर ऊ फुलको सङ्गत गरेर फुलभित्र गएर बस्दियो भने मौरिया भमरा या कुनै पनि किरा भगवानको शिरमा चढिरहेको हुन्छ, हामी मान्छेकै पनि शिरमा चढिरहेको हुन्छ। नत्र सामान्यतया किरो समातेर हामी शिरमा लाउँदैनौँ नि। बस बुधे धर्मगे धर्मशीलेति धीमान, होइन। अब धर्म कर्मतिर लाग्दिने हो भने अथवा अलिकति सात्विक भावहरू बढाइदिने हो भने बुधले धेरै राम्रो फल दिन्छ। अब मङ्गल नवौँ भावमा बस्दिने बित्तिकै कस्तो हुन्छ भने महोग्रा मति भाग्यमित्रम महोग्रम, अलिकति मति पनि उग्र हुने, तपाईँको भाग्य पनि उग्र हुने र मित्रहरू पनि अलिकति त्यही किसिमका मिल्ने भन्ने कुरा छ। अब मङ्गल चाहिँ तपाईँको जन्मकुण्डलीमा बलियो रहेछ भने त यो त सबै कुराहरू तपाईँलाई राम्रो भयो। मङ्गल खराब रहेछ भने अलिकति दुष्टमती लाग्न सक्ने, साथी सङ्गत बिग्रिन सक्ने, भाग्य पनि खराब हुन सक्ने हो। जन्मकुण्डली हेर्नु पर्यो विशेष गरेर। जन्मकुण्डलीमा मङ्गल यदि राम्रो अवस्था छ भने धनुराशि हुनेहरूलाई साउनको महिनामा मङ्गलले पनि राम्रै फल दिन्छ। अब शुक्र त त्यसै पनि शुभ ग्रह हो। सहोत्थादि सौख्यम शरीरे सुखम छ। सहोत्थादि भनेको तपाईँका साथीभाइ इष्टमित्र सबै कुराहरू पनि भइहाले। त्यसपछि चाहिँ तपाईँको यो शुक्रको दृष्टि तेस्रो भावमा जाने हुँदाखेरि एक त तपाईँको कन्फिडेन्ट लेभल पनि बढ्ने भयो, त्यहाँमाथि चाहिँ अर्को दाजुभाइ दिदीबहिनी सिब्लिङ्सहरूको सँगको सम्बन्ध पनि धेरै राम्रो हुने भयो। शरीरे सुखम छ, यसले तपाईँलाई शरीरमा सुखाइ दिन्छ। त्यसो हुनाले जन्मकुण्डली हेर्नुहोस्। जन्मकुण्डली हेर्दाखेरि मङ्गलको अवस्था र सूर्यको अवस्था कस्तो छ त्यो दुईवटा विचार गरेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। त्यो दुईटाको अवस्था अलिकति कमजोर रहेछ भने अलिकति कमजोर हुनसक्छ तपाईँको यो मैले अहिले भनेको राशिफलका फलहरू केही तलमाथि हुन सक्छन्, तर जन्मकुण्डलीमा यी सबै ग्रहहरू बलियो छन् भने तपाईँको लागि धेरै राम्रो समय छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि चाहिँ अलिकति विचार गर्नुहोला। सूर्य सातौँ भावमा बस्दिने बित्तिकै चाहिँ तपाईँको प्रजनन अङ्ग, यौनाङ्ग भनौँ, यी सबै स्वास्थ्यहरू, त्यसपछि बिजनेस पार्टनर, लाइफ पार्टनर, यी सबै कुराहरूमा अलिकति समस्या चाहिँ ल्याउँछ। सातौँ भावमा बसेको सूर्यले प्रियातापनम पिण्ड पीडा त चिन्ता। एक त प्रियातापनम प्रेमी प्रेमिकाहरूको या पति पत्नीको सम्बन्धमा खटपट, पिण्ड पीडा यो पिण्ड भनेको शरीर, यसमा चाहिँ अलिकति बढी पीडा दिन सक्ने, पोल्न सक्ने चिन्ता र चिन्ताहरू बढाउन सक्ने हुन्छ। किनभने सप्तम सूर्यले तपाईँको लग्नमा दृष्टि दिएको हुँदाखेरि चाहिँ खराब भावमा बसेको सूर्यले चाहिँ अलिकति त्यति राम्रो फल नदिन सक्छ। कालपुरुष कुण्डलीमा सातौँ भाव भनेको चाहिँ शुक्रको घर, तर त्यो सातौँ भावमा सूर्य चाहिँ नीच भइदिने हुनाले यो फलहरू बताइएको हो। अब सूर्य मात्रै कमजोर हो, तर बुध, मङ्गल र शुक्र यी तीनटा ग्रहहरू चाहिँ के छन् भने अष्टम भावमा बस्दिँदाखेरि अब फल कस्तो दिन्छन् भन्ने कुरा हो। अष्टम भाव चाहिँ त्यति राम्रो भाव होइन, तर बुध बलियो तपाईँको जन्मकुण्डलीमा छ भने भवन्तीह देशान्तरै विश्रुतास्ते, तपाईँको देश देशान्तरसम्म ख्याति हुन सक्ने, तपाईँको बोलीको कारणले गर्दाखेरि टिकटकमा अथवा सामाजिक सञ्जालमा तपाईँ फेमस हुन सक्ने यो खालको योग पनि बनेको छ। अब मङ्गल आठौँ भावमा बस्दाखेरि कुण्डलीमै मङ्गल खराब रहेछ भने अलग्गै कुरा हो, नत्र चाहिँ मङ्गल बलियो भएर बसेको रहेछ भने चाहिँ अब आयु वृद्धि त गरिहाल्यो, अनि त्यसपछि तपाईँको वाक्सिद्धि पनि ल्याउन सक्छ। तपाईँ यदि तन्त्र साधनाको मान्छे हो भने चाहिँ धेरै राम्रा फलहरू, तपाईँको बोलीमा अलिकति खरोपन तर फ्याक्ट स्पिकर बनाउन सक्ने त्यो खालको कन्फिडेन्ट पनि दिन्छ। मङ्गलीमा कुण्डल खराब छ भने चाहिँ सखा किम्न शत्रु यते सत्कृतोपि, राम्रो गर्दा गर्दै पनि साथी टाढा हुनसक्छ या साथी नै बाङ्गिन सक्छ। यो चाहिँ मङ्गल तपाईँको कुण्डलीमा हेर्नुपर्छ। अब अष्टम भावमै सूर्य बस्दिनाले चाहिँ के हुन्छ भने प्रेम या रोमान्समा खराबी आउन सक्छ। धातु सम्बन्धी रोग, महिलाहरूको जन्मकुण्डलीमा चाहिँ यदि शुक्र खराब छ भने पाठेघरमा सिस्ट अथवा चाहिँ हुन्छ नि एक्स्ट्रा म्यारिटल अफेयर्सहरू, पुरुषको पनि त्यही हो, महिलाको मात्रै होइन। यो कुराहरू यौन तथा प्रजनन स्वास्थ्यमा चाहिँ शुक्र जन्मकुण्डलीमै खराब छ भने मकर राशि हुनेहरूलाई साउनमा चाहिँ अलिकति खराब फल दिन सक्छ अष्टम शुक्रले। बाँकी चाहिँ कुण्डली सामान्यतया चाहिँ यो मध्यम खालको छ। ध्यान दिनु होला, मङ्गल, शुक्र र सूर्य यी तीनटै ग्रहहरूको चाहिँ उपासना अलिकति बढी गर्नु पर्यो मकर राशिहरूले। अब किन पनि गर्नु पर्यो भने कुण्डलीमा यदि शनि तपाईँको खराब छ भने चाहिँ मकर राशिलाई त 7.5 पनि चलिरहेछ। त्यही भएर यदि मेरो साउन महिना कस्तो जान्छ भनेर जान्न मन छ भने कुनै राम्रो ज्योतिषसँग तपाईँले कुण्डली विश्लेषण गराउनु देखाउनु भयो भने पनि धेरै राम्रो सजेस्टहरू उहाँले दिन सक्नुहुन्छ। कुम्भ राशिहरूलाई सुरुमै भनिदिइहाल्छु, 7.5 को दशा त छँदैछ, तर डराउनु किन पर्दैन भने जन्मकुण्डलीमा यदि तपाईँको शनि बलियो छ, उच्च छ
भने चाहिँ यो समय तपाईँको लागि धेरै राम्रो समय हो। टेक्नोलोजी तपाईँको पक्षमा हुन्छ। अब सामान्यतया ग्रहहरूको गोचरको दृष्टि गर्दाखेरि चाहिँ 6औं भावमा बसेको सूर्यले चाहिँ रिपुप ध्वंसकृत भास्करो यस्य षष्ठे, 6औं भाव रोग ऋण शत्रुको भाव हो। त्यहाँ सूर्य बस्दिनु भनेको रोग ऋण शत्रु, तिनटै कुरालाई पोल्नु हो। सूर्य त जहाँ बस्छ त्यहीँ पोल्छ, तपाईँको शत्रुलाई पोल्छ, ऋणलाई पोल्छ, रोगलाई पोल्छ भनिसकेपछि फाइदा तपाईँलाई भयो नि त, पोलिने त उनीहरू हुन्। त्यसो हुनाले सूर्य कुम्भ राशि हुनेहरूको लागि साउनको महिनामा सपोर्टिभ छ। अब बुध भनेको शुभ ग्रह हो, त्यो चाहिँ 7औं भावमा बस्ने बित्तिकै 7औं भाव भनेको त हाम्रो बिजनेस पार्टनर पनि हो, लाइफ पार्टनर पनि हो, प्रेम हो, यौन हो, सबै कुराहरू हैन। सुते शीतगो सप्तमे संयोगता, एक त विपरीत लिङ्गीहरूसँगको सम्बन्धले निकै मिठास या आनन्द रोमाञ्चको अनुभव तपाईँलाई गराउँछ। बिजनेसमा जुन बिजनेस पार्टनरसँग अलिकति जुन अनमन पहिलादेखि भइरहेको थियो त्यसमा केही शान्ति आउन सक्छ। र अर्को चाहिँ पारिवारिक सम्बन्ध, पति पत्नीको सम्बन्ध पनि केही मिठो हुनसक्छ। अब यसमा हल्का डिस्टर्ब कसले गर्छ भने यो 7औं मङ्गल, त्यसै पनि सप्तम मङ्गल बहुत खराब छ हाम्रो जनश्रुतिमा अथवा चाहिँ किम्वदन्तीमा। अब यो 7औं भावमा बसेको मङ्गलले चाहिँ यदि जन्मकुण्डलीमा मङ्गल अलि निचै भएर बस्दिएको छ भने चाहिँ बिजनेस र पत्नीसँगको सम्बन्ध खराब गराउँछ। तर फेरि बुधले त यही ठाउँमा बसेर यिनै दुईटा भावलाई तपाईँको कन्ट्रोल गरिरहेको हुँदाखेरि मङ्गलको खराबीहरू बुधले केही हदसम्म कन्ट्रोल गर्न सक्छ। अब खासमा जन्मकुण्डलीमा बुध कस्तो छ, मङ्गल कस्तो छ भनेर देखाउनको लागि चाहिँ तपाईँ ज्योतिषसँगै जानुपर्छ। सबै कुराहरू राशिफलमा भनेका कुराहरू भने प्रेडिक्सन त्यति भनौँ न सबै ठाउँमा म्याच नहुन सक्छ। अब अर्को कुरा 7औं भावमा शुक्र, कलत्रन्तु शुक्रे भवेत रत्नगर्भम, कुम्भ राशि हुनेहरूको 7औं भावमा शुक्र बसेको हुनाले यदि तपाईँको पति पत्नीकै कुण्डलीमा शुक्र राम्रो छ भने अथवा चाहिँ तपाईँको बृहस्पतिको अवस्था राम्रो, भाग्यको अवस्था राम्रो छ र पञ्चम भाव पनि तपाईँको राम्रो छ भने कुम्भ राशि हुनेहरूको लागि चाहिँ यो गर्भधारणको लागि राम्रो समय हो। बच्चाको प्लानिङमा हुनुहुन्छ भने कुम्भ राशिहरूले चाहिँ धेरै राम्रो अवसर हो। अब फेरि यति भन्दैमा चाहिँ म त कुम्भ राशि बच्चाको लागि राम्रो रहेछ भनेर चाहिँ अगाडि प्रोसेस बढाउनुभन्दा पनि पहिला एकचोटि आफ्नो कुण्डलीमा शुक्रको अवस्था के छ या भाग्यस्थानको मालिक या भाग्य कस्तो छ यी सबै कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। यो कुरा सबै अगाडि विचार गरेर अगाडि बढाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। यो मङ्गल मात्रै अलिकति डिस्टर्बेन्स हो, बाँकी चाहिँ तीनटा ग्रहहरू तपाईँको लागि धेरै ठिक छ। कुम्भ राशिहरूले मङ्गलको शान्ति गराउनु भयो भने चाहिँ अथवा चाहिँ श्रीमती अथवा त्यो जो बिजनेस पार्टनर छ उहाँहरूसँग अलिकति लोयल तरिकाले पेस भइदिनु भयो भने समस्या केही पनि आउँदैन। तीनटा ग्रहहरू तपाईँको सपोर्टमा छ, कुण्डली अवश्य देखाउनु होला। र अन्तिममा चाहिँ मीन राशि। अब यो मीन राशि हुनेहरूको लागि चाहिँ साउनको महिना कस्तो हुन्छ, असारको महिना कस्तो रह्यो तपाईँले भोगिहाल्नु भयो। साउनको महिना चाहिँ सामान्यतया ठिकै खालको छ। सूर्य 5औं भावमा छन्, सूर्य 5औं भावमा भइदिने बित्तिकै चाहिँ सुतस्थानगे पूर्वजापत्यतापि कुशाग्रमती भास्करे मन्त्रविद्या, 5औं भावमा बसेको सूर्यले चाहिँ पहिलो सन्तानलाई अलिकति हानि दिन सक्छ या त अलिकति बिरामी बनाउन सक्छ। तर फेरि यसमा डराइ हाल्नु किन पर्दैन भने तपाईँको जुन पहिलो सन्तान छ उसको पनि आफ्नो जन्मकुण्डली छ, जन्मकुण्डलीमा उसको शुभ समय चलेको छ भने त उसलाई केही बिगार्न सक्दैन। तर अलिकति तपाईँ बढी केयरफुल चाहिँ हुनु पर्यो होइन आफ्नो सन्तानको लागि, एउटा कुरा यो हो। बाँकी चाहिँ कुशाग्रमती तपाईँको पढाइ या बुद्धि धेरै राम्रो बनाउँछ। सूर्य बुद्धि हो, अब त्यो प्रकाशित बनाइदिइहाल्छ होइन। अनि भास्करे मन्त्रविद्या, तपाईँ तन्त्र मन्त्रको उपासना हुनुहुन्छ, उपासक हुनुहुन्छ, उपासनामा लागिराख्नु भएको छ भने सूर्य तपाईँको लागि सपोर्टिभ छ मीन राशि हुनेहरूको लागि साउनको महिनामा। अब अलिकति खराब चाहिँ कहाँनिर हुनसक्छ भने बुध र शुक्र जस्ता दुईटा ग्रहहरू खराब ठाउँमा बस्दिनाले चाहिँ अलिकति अशुभ फल आउन सक्छ। हुन त कालपुरुष कुण्डलीमा 6औं भाव भनेको बुध आफ्नै घर उच्चै भइहाल्छ, तैपनि विरोधो जनानाम निरोधो रिपुणाम, अब जनानाम विरोध मान्छेहरूले चाहिँ विरोध गर्न सक्ने तर निरोधो रिपुनाम तपाईँका शत्रुहरूले चाहिँ टाउको उठाउन नसक्ने। यो किन भएको भन्दाखेरि हो 6औं भावमा चाहिँ खराब घर हो तर कालपुरुष कुण्डलीमा त त्यो उच्च हुने ठाउँ हो नि त बुध। त्यसो हुनाले चाहिँ केही मान्छेहरूले विरोध गरे पनि तपाईँलाई बिगार्न चाहिँ केही पनि सक्दैनन्। विरोध चाहिँ तपाईँले सुन्नुपर्छ, सहनुपर्छ, तर बिगार्न कसैले केही पनि सक्दैन। अनि मङ्गल पनि त्यही 6औं भावमा बसेर तपाईँका चाहिँ रोग ऋण शत्रुहरूलाई त किक आउट गरिरहेको छ। नतिष्ठन्ति षष्ठे रयोङ्गार के भई हैन, अङ्गारके षष्ठे, अङ्गारके भनेको मङ्गल ग्रह 6औं भावमा बस्दाखेरि के हुन्छ, अरयः न तिष्ठन्ति, रोग ऋण शत्रु या कुनै पनि तपाईँको दुश्मन तपाईँको अगाडि टिक्न सक्दैन। मीन राशिको लागि निकै राम्रो कुरा हो। अब शुक्र 6औंमा बस्दिने बित्तिकै चाहिँ अलिकति खराब के हुन्छ भने शुक्र भनेको शुक्र कृण हो तपाईँ होइन। अब तपाईँको प्रेम हो,
रोमान्स हो, यी कुराहरूमा केही खलबली आउन सक्छ। शुक्र छैठौँ भावमा बस्ने बित्तिकै कालपुरुष कुण्डलीमा चाहिँ नीच मानिन्छ नि त छैठौँ शुक्र, त्यो भएर अलिकति खराब चाहिँ मीन राशिलाई यसले प्रेम सम्बन्धमा खराब गर्न सक्छ। तपाईँ जुन यौनाङ्ग तथा प्रजननाङ्ग यी दुईटाको स्वास्थ्यमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुनसक्छ। महिलाहरूको या पुरुषहरूको जन्मकुण्डलीमा यदि शुक्र खराबै रहेछ, नीचै रहेछ भने अब अलिकति चाहिँ यो धातु रोग सम्बन्धी कुराहरू अथवा चाहिँ यो गर्भपातका कुराहरू या पाठेघरका सिस्टका कुराहरू हुन सक्छन्, ध्यान दिनु होला। जन्मकुण्डलीमा शुक्र बलियो छ या यी सबै ग्रहहरू बलियो छ भने त तपाईँलाई फेरि खासै समस्या केही पनि पार्दैन। तर शुक्र अलिकति छैठौँ घरमा बस्दिएको हुनाले मीन राशि हुनेहरूको लागि चाहिँ विपद्येत सम्पादितम चापी कृत्यम, एकचोटि गरेको काम पनि भत्केर बिग्रेर फेरि फेरि गर्नुपर्ने हुनसक्छ। काम गर्दाखेरि विशेष ध्यान दिनु होला। बाँकी चाहिँ लगभग ठिक छ। मीन राशि हुनेहरूको लागि चाहिँ सूर्य राम्रै हो, जेठो सन्तानलाई बढी अलिकति केयर गरे भइहाल्यो। बुध पनि ठिक छ, मिश्रित फल दिइरहेको छ। मङ्गलले त रोग ऋण शत्रुलाई किक आउट गरिरहेको छ। शुक्रले चाहिँ अलिकति काम गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने खालको मिश्रित फल दिइरहेको छ। जन्मकुण्डलीमा यी ग्रहहरूको पोजिसन अवस्था डिग्री धेरै राम्रो भएको भए समस्या भएन। यी कुण्डलीमा चाहिँ यी ग्रहहरू खराब भएको भए अलिकति बढी ध्यान दिनु पर्यो। समग्रमा मीन राशिको लागि पनि साउनको महिना चाहिँ मिश्रित फलदायी हुनेछ। र कुण्डलीमा अथवा यो हाम्रो राशिफलमा, मासिक राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ तपाईँको जन्मकुण्डली। एकचोटि जन्मकुण्डली देखाउनु होला पण्डितजीसँग, ज्योतिषसँग, राम्रो मान्छेसँग देखाएर सल्लाह लिन सक्नुहुन्छ इफ यु बिलिभ, हैन। त्यसपछि चाहिँ अरू शुभ कर्महरू गर्दै रहने, आफ्नो जीवन आचरण, जीवन पद्धति, खानपानी सबै कुराहरूमा ध्यान दिने हो भने र ग्रहहरूको पोजिटिभिटी त त्यसै पनि पोजिटिभ हुँदै जान्छ। आफ्नो आचरण शुद्धि गर्ने हो भने, भाव शुद्धि गर्ने हो भने त सबै कुराहरू ठाउँमा आउँदै जान्छन्। राशिफलमा जे जस्तो कुरा बताइएको भए तापनि तपाईँको साउनको महिना सबै राशि हुनेहरूको लागि चाहिँ शुभ रहोस्। ओम शान्ति।